राष्ट्रिय स्वतन्त्र पार्टी यति बेला सरकारमा जति छ, स्वास्थ्य मन्त्रीको चर्चा छ, तपाईँ आफै चाहिँ मन्त्री बन्दै हुनुहुन्छ, स्वास्थ्य मन्त्री के छ सम्भावना? यो त अब भावी दिनहरूमा देख्दै जाने हो। विश्वासको मत भएपछि मात्रै यो बाँडफाँड हुने मैले सुनिरहेको छु। यस्तो हो, अब जनताले जुन एउटा म्यान्डेट दिएर पठाउनु भएको छ, जनताले जुन एउटा मलाई जिम्मेवारी सुम्पनु भएको छ, त्यसको लागि मन्त्रालय स्तरमै पुगे भने त काम गर्न अझै सजिलो होला, प्रभावकारी ढङ्गले गरिएला। तर पुग्न सकिएन अथवा भएन भने पनि गर्न सकिने ठाउँ प्रशस्त छ, हामी त्यसमा लागि नै रहन्छौँ। हामीले कति ठाउँमा औषधि पुगेन औषधि पुगेन भन्छौँ, तर पुगेको ठाउँमा एक्सपायर भएर गइरहेको पनि छ कि स्वास्थ्य कर्मी नपुगेका ठाउँमा, उपकरण नपुगेका ठाउँमा, सेवा नपुगेका ठाउँमा विस्तार पुर्याउने, गुणस्तर बढाउने र विशेषत सरकारी स्वास्थ्य संस्थाहरू अस्पतालहरूका चाहिँ गुणस्तर बढाउने, त्यहाँ सेवा विस्तार गर्ने भन्ने नै मेरो योजना छ। र स्वास्थ्य बिमालाई चाहिँ हामीले प्रभावकारी ढङ्गले सुनिश्चित गराउँदै हरेक जनमानसमा पुर्याउने। हामीसँग यहाँ भएका सम्पूर्ण ओडाका बासिन्दाहरूको ब्लड ग्रुपको हामीसँग छ, रेकर्ड छ, त्यो चाहिँ छैन छैन हो, बनाउनु पऱ्यो एउटा। बिस्तारै अब हामीले यो राष्ट्रिय परिचय पत्रसँगै राख्ने पनि प्रस्ताव लैजाउँला। शल्य चिकित्साहरू त्यसको छैन होला है? टाका साका लाउने ओर्ने गर्नुहुन्छ? कसले गर्नुहुन्छ? अनि ऊहरू के भन्छ, टाका निकाल्ने यहाँको स्थानीयहरू आउनुहुन्छ? आउनुहुन्छ। कति दिनमा कति जान्छ त्यहाँ आउनुहुन्छ? कति कहिले 10-15 जना नै आउनुहुन्छ, कहिले 5-10 जना, कतिजना त्यति। तर हामीले 10-15 जनाभन्दा धेरै गर्न सक्छौँ त होइन? खालि नै भइरहेको हुन्छ होला। अनि सबभन्दा सिनियर को हुनुहुन्छ यहाँ स्वास्थ्य कर्मीमा? सिनियर हजुर अय भा। हजुर अय छ। हामीसँग यहाँ नर्स हुनुहुन्न? नर्सिङसम्म हुनुहुन्छ। माथि झर्ने हामीले माथि अब एक तला अझ थपेर एक तला थप्न सक्यो, यो ठाउँलाई पनि यो युज गर्न सक्यो होइन? भिजोको त्यो मिटिङ मन्थली मिटिङलाई पनि मन्थली मिटिङ भने त महिनाको एकचोटि बढ्नुको लागि त त्यो त 29 दिन त खाली भयो नि त, त्यसलाई युज गर्न सकिन्छ। डक्टर टु इन वान हो, त्यहाँ इन्चार्ज रुम पनि भइरहेछ, मन्थली मिटिङ पनि छ, अब हामीले बिस्तारै यसमा चाहिँ तपाईँले परिवार नियोजन भनेर अबोर्सन क्याट प्याक सर्भिसहरू थप्न सक्यो होइन? महिलाको शिशु के अरे मातृ शिशु सेवाहरू थप्न सक्यो, जेनरली चाहिने तपाईँले भन्नुभएको छ सानो टाटाका सिका निकाल्नको लागि अब बिस्तारै डक्टरहरू राख्ने कि त्यो सम्बन्धी चाहिँ हामी तपाईँले भन्नुभएको छ अपग्रेड गर्नको लागि त्यसैको लागि आज चाहिँ भिजिट गरेको हो। अनि तपाईँहरूले पनि केही समस्या भोगिराख्नु भएको त्यस्तो केही छ भने भन्नुहोस्। हामीले जस्तै सिटामोलहरू एमएससी सिमेन्टहरू चलाउन सकिन्छ, त्योभन्दा बढी हामीले चलाउन सकिँदैन। अब यदि डक्टर सेवा हुनुहुन्थ्यो भने हिजो हामीले अब एकजना बिरामीलाई पठाउनु पऱ्यो, अब त्यो यदि डक्टर हुनुहुन्थ्यो भने त उहाँले यहीँ हेर्नुहुन्थ्यो। अनि हिजो एकजना के भयो भने बच्चा आउनुभयो, बच्चाले चाहिँ यो कानमा बड्सले गर्दाखेरि इयरबड्सभित्रै छिरेछ के, कटनमा कटनभित्रै छिरेछ, त्यो आएन। अब यहाँ हाम्रो डक्टर पनि हुनुहुन्थ्यो टाइफाइडको क्रिस्टिना जोशी, उहाँले र मैले गर्न लागेको भित्रै भएको भएर त्यो फोर्से पनि रहेनछ हामीसँग यहाँ, अनि त्यसले गर्दाखेरि नसकेर हामीले इमर्जेन्सीमा जानुहोस् भनेर पठायौँ कि सुमेरोमा, अब नजिक त्यहीँ छ होइन? अनि त्यही भएर इमर्जेन्सीमा जानुहोस् भन्नुभयो। राम्रो कुरा उठाउनु हो, यो हाम्रो संस्थाहरूमा एटलिस्ट एउटा इमर्जेन्सी सर्भिस दिन सकिने हजुर बनाउनु पर्छ। हामीले कति ठाउँमा औषधि पुगेन भन्छौँ, तर पुगेको ठाउँमा एक्सपायर भएर गइरहेको पनि छ कि, त्यसलाई मनिटर गरिहाल्ने। डेन्टल सेवा छ त छैन है? डेन्टल त सकिँदैन, आँखाको पनि सकिँदैन होला, घाँटीको सत्तरी वर्षदेखि माथिकोलाई फ्री औषधि, उहाँहरू जे जे औषधि खानुहुन्छ हामीले फ्री औषधि यहाँबाट वडाको बजेटबाट स्वास्थ्य आराम्रो स्वास्थ्य उहाँले 70 वर्ष अहिले त हामी 66 वर्ष गरेको छौँ, 66 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकहरूलाई फ्री उहाँहरू जुन जुन औषधि खानुहुन्छ त्यो सबै फ्री वडाको बजेटबाट। अरू ठाउँमा अब त्यही आँखामा भर्खरै एउटा किरा पस्यो भने पाटो गएर लाइन बस्नु पर्ने बिरामीले सक्नुहुन्छ र तपाईँले सक्नुहुन्छ कहिले काहीँ कानमा किरा पसेर छिरेर अटोस्कोप छ, अब एक्जामिनेसन गर्न सक्यो, आइब्रो केयर चाहिँ अब आइको लागि हामीसँग यहाँ भएका सम्पूर्ण ओडाका बासिन्दाहरूको ब्लड ग्रुपको हामीसँग छ, रेकर्ड छ, त्यो चाहिँ छैन छैन हो, बनाउनु पऱ्यो एउटा। बिस्तारै अब हामीले यो राष्ट्रिय परिचय पत्रसँगै राख्ने पनि प्रस्ताव लैजाउँला, तर त्यो अलिक टाढा कुरा भयो, प्रोसेस होला के होला।
हामी ओडाहरूसँग चाहिँ त्यो इन्फर्मेसन चाहिँ हुन जरुरी हुन्छ कहिले काहीँ कसैलाई रगत टक्क चाहिहाल्यो भने ल हामीसँग यो यो मान्छे छ भनेर रेकर्ड राख्ने र महानगरको अर्को बन्यो पक्ष भनेको चाहिँ प्रिभेन्टिभ प्रमोटिभमा धेरै नै काम छ 753 स्ट्रक्चरमा चाहिँ हाम्रो नभएको भनेको हामीसँग भएको नमुना स्ट्रक्चर भनेको वडा स्वास्थ्य कार्यक्रम समिति जस अन्तर्गत हामी टोल स्वास्थ्य उत्प्रेरक पनि छ हामीसँग महिला स्वयंसेवीबाट राष्ट्रिय नीति अन्तर्गत छँदैछ तर हाम्रै आफ्नै फरक नमुना रहेको भनेको टोल स्वास्थ्य उत्प्रेरक पनि छ जुन अघि भनेको वडा स्वास्थ्य कार्यक्रम समितिले हाम्रो एनसिडीदेखि लिएर चाहिँ महामारी आउँदाखेरि पनि कमिटी पोपअपदेखि लिएर चाहिँ कमिटी सर्भिस कमिटी काउन्सिलिङ सबै गरिरहेको छ त्यो कारणले हामीले कोभिडमा पनि राम्रोसँग चाहिँ कोप गर्न सक्यौँ त्यो केस मानिसहरूको तपाईँले निरीक्षण गर्नुभयो स्वास्थ्य सामुदायिक स्वास्थ्य क्लिनिकहरू होइन कस्तो मैले खासमा निरीक्षण भन्दा नि आज यसो अवलोकन गरौँ र सम्भावनाको बारेमा अध्ययन गरौँ भनेर आएको हो मैले धेरै ठाउँमा हेर्दाखेरि हामीसँग यो आधारभूत स्वास्थ्य केन्द्र भनेर स्वास्थ्य चौकीलाई अपग्रेड गरिएको जुन अवस्था छ तर सेवा चाहिँ उस्तै छ भवन अपग्रेड गरेका छ होइन अझै पनि मैले देखेको चाहिँ हरेक ठाउँमा हामीसँग भवन छ स्वास्थ्य कर्मीहरू पनि हुनुहुन्छ तर त्यहाँ सेवा विस्तार भइरहेको छैन जस्तै एउटा वडा स्तरीयको एउटा भनौँ न एउटा हाम्रो आधारभूत स्वास्थ्य केन्द्र भन्दाखेरि हामीसँग 6-7 त्यहाँ कोठा छ ठाउँ छ सामानहरू राख्न सकिनेछ स्वास्थ्य कर्मीहरू पनि विभिन्न तहका राख्न सकिनेछ धेरै जसो डक्टर्सहरू नर्सहरू बेरोजगार भएर बसिराख्नु भएको अवस्था छ होइन र टिचिङ प्याटर्न हाम्रो थापाथली वीर अस्पतालहरूमा बिरामीको चाप थियो कि नसक्नु छ भनेपछि यस्ता स्वास्थ्य केन्द्रहरूमा चाहिँ बिरामी नै हुनु देख्न सक्नुहुन्छ होइन यसमा हामीले थोरै एउटा पोलिसी लेभलमा नै काम गरेर यी स्वास्थ्य केन्द्रहरूमा पनि नियमित रूपले डक्टरहरूको उपलब्धता नर्सहरूको उपलब्धता त्यसै गरिकन सामान्य चेकअप र सामान्य ल्याब सेवा सामान्य शल्यक्रियाहरू चाहिँ र मातृ शिशुका सेवाहरू हामीले यहाँ राख्न सकियो भने ठुला ठुला अस्पतालमा हुने चाप घट्न सक्छ स्थानीयले आफ्नै स्थानमै सेवा प्राप्त गर्न सक्छन् सम्भावना प्रशस्त छ मैले यहाँ थोरै के भन्छ समन्वय र नेतृत्वको अलिकति त्यो एउटा काम चाहिँ मैले अभाव महसुस गरिरहेको छु धेरै गर्न सक्छु यो स्थानीय प्रादेशिक सरकारलाई सँगसँगै लगेर होइन पहिला त पोलिसी भएका पोलिसीहरू अनुसार भएका दरबन्दी पनि पुरा भएका छ कि छैनन् चेक गर्ने अर्को चाहिँ यो मैले किन पनि अवलोकन गरिरहेको छु भने विभिन्न ठाउँमा सामुदायिक स्वास्थ्य केन्द्र भनेर समुदायले आफै बनाउनु भएको ठाउँमा उपकरणहरू मैले देखेको छु जस्तै वडा नम्बर 14 म केही दिन अगाडि पुगेको थिएँ त्यहाँ एक्सरे मेसिन माकुराको जालो लागेर बसेको अवस्थामा छ त्यसै गरिकन हरिसिद्धिमा पनि त्यहाँनिर स्वास्थ्य केन्द्रमा यो आँखा चेकअपका सामानहरू डेन्टल चेकअपका सामानहरू सब माकुराले जालो लागेर बसेको अवस्थामा छ ल्याबका सामानहरू छन् यही ठाउँमा पनि धापा हलमा पनि भर्खरै ल्याब सञ्चालनमा आएको तर केही वर्षदेखि नै बन्द भएको अवस्थामा छ होइन केही समय भइसक्यो भनेपछि त्यसलाई पुनः सञ्चालनमा ल्याउन सकिन्छ थुप्रै ठाउँमा भएका उपकरणहरू लाई सेन्ट्रल पुलमा ल्याउन सकिन्छ र सञ्चालन गर्न सकिन्छ सम्भावना प्रशस्त जनशक्ति र त्यहाँका स्रोत साधनहरूलाई चाहिँ हामीले एउटा राइट लिडरसिपको मात्रै मैले कमी देखिरहेको राष्ट्रिय स्वतन्त्र पार्टी यति बेला सरकारमा जाँदैछ स्वास्थ्य मन्त्रीको चर्चा छ तपाईँ आफै चाहिँ मन्त्री बन्दै हुनुहुन्छ स्वास्थ्य मन्त्री के छ सम्भावना यो त अब भावी दिनहरूमा देख्दै जाने हो विश्वासको मत भएपछि मात्रै यो बाँडफाँड हुने मैले सुनिरहेको छु यस्तो हो अब जनताले जुन एउटा म्यान्डेट दिएर पठाउनु भएको छ जनताले जुन एउटा मलाई जिम्मेवारी सुम्पनु भएको छ त्यसको लागि मन्त्रालय स्तरमै पुगे भने त काम गर्न अझै सजिलो होला प्रभावकारी ढङ्गले गरिएला तर पुग्न सकिएन अथवा भएन भने पनि गर्न सकिने ठाउँ प्रशस्त छ हामी त्यसमा लागि नै रहन्छौँ यो त मेरो म पेसाले चिकित्सक हो जनरल सर्जन हो यो म 5 कार्यकालको लागि सांसद होला तर म जीवनकालकै लागि चिकित्सक हो नि त अब यसमा चाहिँ मेरो म 5 निर्वाचनमा फेरि आए पनि नआए पनि मेरो जीवनकालभरि नै यसमा मेरो निरन्तर भूमिका रहन्छ मैले चाहिँ देशैभरि भनौँ न स्वास्थ्य कर्मी नपुगेका ठाउँमा उपकरण नपुगेका ठाउँमा सेवा नपुगेका ठाउँमा विस्तार पुर्याउने गुणस्तर बढाउने र विशेष त सरकारी स्वास्थ्य संस्थाहरू अस्पतालहरूका चाहिँ गुणस्तर बढाउने त्यहाँ सेवा विस्तार गर्ने भन्ने नै मेरो योजना छ र स्वास्थ्य बिमालाई चाहिँ हामीले प्रभावकारी ढङ्गले सुनिश्चित गराउँदै हरेक जनमानसमा पुर्याउने र राम्रो कुरा के भने ललितपुरमा स्वास्थ्य बिमा अहिलेसम्म थिएन यो चाहिँ अब चाँडै नै
स्वास्थ्य बिमाको सेवा अनुभूति गर्न पाउनुहुनेछ यहाँका जनताले भन्ने सुरुवात पनि महानगरले पनि गरिसकेको छ। विभिन्न स्थानीय निकायहरूले पनि त्यसमा एकदम अग्रसर हुनुहुन्छ।